मेरो लाइफको करियरमा त एउटा यस्तो फेज आएको थियो, त्यो मेरो यसो स्किन निकालेर यसो हेरेर घामतिर देखायो भने पाल भाइ केही थिएन होला, त्यस साथीभाइबाट प्रोफेसनल्ली हरेक चिजबाट होइन अगाडि ठिक गर्ने मलाई नि ए अगाडि गरेर ठिकै लाग्दो छ, अब चाहिँ यस्तरी पाल टालेको छु नि तोपै पड्काए पनि तोप उल्टिन्छ होला, त्यो छालालाई चाहिँ केही हुनेवाला छैन, ज्याद्रो भन्छ नि।